Annyeonghaseyo, नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र तपाईँहरूले प्लिज डु सेयर, सब्सक्राइब अनि बेल आइकन पनि थिचिदिनु होला। र तपाईँहरूको सकेसम्म चाहिँ नयाँ साथीहरूलाई चाहिँ भिडियो सेयर गरिदिनु हुन म अनुरोध गर्दै आजलाई हामीले नेप्सीका कुराहरू सुरु गर्दैछौँ। र नेप्सीमा हामी हरेक दिन नेप्सीका गतिविधिहरूलाई निहाल्दै नेप्सीको आज कारोबार आएको धेरै कम्पनीहरूलाई हामी यहाँ हेर्नेछौँ। र आज मार्च 28 होइन, अप्रिल 8 तारिक र चैत 26 तारिक। र आज हेर्ने हो भने नेप्सी लगभग थोरै अङ्कको वृद्धि देखेको छ। र आज थोरै अङ्कको वृद्धिसँगै 2.74 अङ्कले बढेर नेप्से 2674.35 बिन्दुमा पुगेको देखेको छ। र आज लगभग कारोबार रकम हेर्ने हो भने 6,55,करोड 66,16,00,000 रुपियाँ बराबरको कारोबार आज भएको देखेको छ। र आज हेर्ने हो भने सबैभन्दा धेरै एनआइसी एसिया लघुवित्तको 9.94%ले बढेको छ। जिएलएच ग्रिन लाइफ हाइड्रो पावर प्लान्ट 9.492%ले, ज्योति लाइफ इन्सुरेन्स पनि 9.79%ले। र त्यस्तै अर्को हेर्ने हो भने मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड पनि 9.74%ले वृद्धि भएको देखिएको छ भने अर्को रिलायन्स फाइनेन्स लिमिटेड पनि 9.68%ले वृद्धि भएको देखिन्छ। त्यस्तै जिआइएलबी ग्लोबल आइएमई लघुवित्त पनि लगभग 9.6%ले बढेको छ भने एसआइएफसी यो भनेको सी इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी पनि आज 8.63%ले वृद्धि भएको छ भने सिएफसिएल सेन्ट्रल फाइनेन्स पनि 7.98%ले वृद्धि भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर पनि 6.68%ले वृद्धि भएको छ भने त्यस्तै पोखरा फाइनेन्स पनि 6.33%ले वृद्धि भएको देखिन्छ। र आज सबैभन्दा धेरै घट्नेमा चाहिँ हामीले लगातार दुईवटा सर्किट लेभलमा कारोबार भएको आज युपिसिएल -4.42%ले घटेको देखिएको छ। त्यसपछि आरएचपिएल -4.17, अजोड इन्सुरेन्सको घट्ने क्रम जारी छ -3.65%, एनआइसी एसिया ग्रोथ फन्ड -3.57% र पिएमएचपिएल पञ्चकन्यामाई हाइड्रो पावर -3.54%ले घटेको देखिएको छ भने आरएचपिसी पनि -3.21%ले घटेको छ। खानीखोला पनि आज -2.9%, सान्जेन पनि -2.86, एनएचपिसी पनि -2.82 र हिमालयन जेल इन्सुरेन्स पनि -2.61%ले घटेको देखिएको छ। र आज अलिकति थोरै हाइड्रो पावरहरूमा चाहिँ धेरै नै गिरावट हामीले देख्न सक्दछौँ। र त्यस्तै आज धेरै एट्र्याक्सन चाहिँ लघुवित्तीय र फाइनेन्समा देखिएको छ। त्यस्तै अर्को हेर्ने भने अप्पर आज कारोबारको आधारमा अगाडि देखेको छ लगभग 37 करोडको कारोबार भएको छ। निफ्रा 25 करोडभन्दा बेसीको कारोबार भएको छ भने नेपाल ब्याङ्क पनि 24 करोडभन्दा बेसीको कारोबार भएको देखिएको छ भने त्यस्तै चन्द्रगिरी हिल्स लगभग 22 करोड 44 लाख बराबर कारोबार भएको छ। नवेल ब्याङ्क 18 करोड 17 लाख बराबर कारोबार भएको छ भने नेपाल टेलिकम पनि 13 करोड 71 लाख बराबर कारोबार भएको छ। फरवर्ड माइक्रो फाइनेन्स हेर्ने हो भने फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स हेर्ने हो भने लगभग 10 करोड बेसीको कारोबार भएको छ। एनआरआइसी पनि 10 करोडभन्दा बेसीको कारोबार भएको छ भने जेबिबिएल हेर्ने हो भने पनि आज 10 करोडभन्दा बेसीको कारोबार भएको छ। र रिलायन्स फाइनेन्स पनि लगभग 9 करोड 38 लाख बराबरको कारोबार भएको देखिन्छ। र सेक्टर वाइजमा हेर्ने भने आज कमर्सियल ब्याङ्क अगाडि छ, माइक्रो फाइनेन्स, त्यसपछि हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क लिमिटेड, लाइफ इन्सुरेन्स, अन्य सेक्टर र होटल एन्ड टुरिज्म यसरी कारोबार भएको देखिएको छ। र थोरै हेर्ने हो भने आज सबैभन्दा धेरै कारोबार गर्ने 58 नम्बर ब्रोकर र आज सबैभन्दा एक्टिभ ब्रोकरहरू वा धेरै कारोबार गर्ने ब्रोकरहरू हेर्ने भने 58 नम्बर ब्रोकर 70.14 करोडको कारोबार भएको छ। र उहाँहरूले आज अप्पर बेचेर धेरै नबिल किन्नु भएको देखिन्छ। 49 नम्बर ब्रोकर हेर्ने भने 67.49 करोड कारोबार भएको छ। एनटिसी बेचेर एनटिसी धेरै किनेको देखिएको छ। 45 नम्बर ब्रोकर हेर्ने हो भने 66.16 करोड कारोबार भएको छ। अप्पर बेचेर बिओकेएल किनेको देखिएको छ। त्यस्तै 6 नम्बर ब्रोकर हेर्ने भने 55.94 करोड कारोबार भएको छ। नबिल बेचेर एनबिएल बेचेर एनबिएलले धेरै कारोबार गर्नुभएको छ। 34 नम्बर ब्रोकर 47.52 करोडको कारोबार भएको छ। एनबिएल बेचेर जेबिबिएल किन्नुभएको देखिएको छ। 44 नम्बर ब्रोकर 40.49 करोड कारोबार भएको छ। डिडिबिएल बेचेर एफओ फरवर्ड माइक्रो फाइनेन्स अगाडि किनेको देखिएको छ। 38 नम्बर ब्रोकरले सिजिएस बेचेर मेरो माइक्रो फाइनेन्स, 50 नम्बर ब्रोकरले एनआइएल बेचेर एसडब्ल्युबिबिएल, 57 नम्बर ब्रोकर एनआइएल बेचेर अप्पर, 35 नम्बर ब्रोकर नाविल बेचेर एनआइएल किनेको देखिएको छ। त्यस्तै 33 नम्बर ब्रोकर निफ्रा बेचेर एनडिसी उठाएको देखिएको छ भने 39 नम्बर ब्रोकर सिबिसिबिएल बेचेर जिबिबिएल किनेको देखिएको छ। त्यस्तै 32 नम्बर ब्रोकर मेगा बेचेर निफ्रा किनेको छ भने 17 नम्बर ब्रोकर नाविल बेचेर एनआइसी एसिया किनेको देखिएको छ। 42 नम्बर ब्रोकर आइजिआई बेचेर
अप्पर किनेको छ। त्यस्तै 28 नम्बर ब्रोकरले एनबिएल बेचेर सिजिएच किनेको देखिएको छ। 41 नम्बर ब्रोकरले पनि निफ्रा बेचेर सिजिएच किनेका छन् भने 1 नम्बर ब्रोकरले अप्पर बेचेर अप्परै धेरै उठाएको देखिएको छ। 59 नम्बर ब्रोकर एनबिएल बेचेर अप्परै किनेको छ। यसरी नै अन्य कारोबार भएको देखिएको छ आज। र अर्को हेर्ने हो भने हाम्रो सिगटी हाइड्रो पावरको चैत 27 गते 11 बजे बाँडफाँड हुने भएको छ। भोलि 11 बजे चाहिँ सिगटी हाइड्रो पावरको आइपिओ बाँडफाँड हुनेछ र सबैजनालाई बेस्ट अफ लक भन्दा पनि यो पनि हामीले लकी ड्रमा पर्ने हुँदाखेरि चाहिँ लगभग सरी 26,40,000 किता आएको छ भने 26,000 ओके 2,64,000 जनाले 10 किताको दरले पाउनुहुने देखिन्छ र 13,71,537 जना चाहिँ यसको आइपिओ पाउनुहुनेवाला छैन। यो भनेको चाहिँ सिगटी हाइड्रो पावरको लक्की मान्छेहरू भनेको 2,64,000 जना मात्र हुनेछन् र 2,64,000लाई अहिले नै धेरै धेरै बधाई छ। र नपर्दाखेरि फेरि अर्को अन्य सेक्टरमा हामीले फेरि पनि आइपिओ एप्लाई गरि नै रहन्छौँ। र अब अन्य अरू हेरौँ हामी। र आज भिडियोलाई धेरै लामो नबनाइकन सर्टकटमा मैले सक्ने विचार गरेको छु। र ओके डिभिडेन्ड हिस्ट्री अफ नेपाल लुब ओइल कम्पनी लिमिटेड एनएलओको डिभिडेन्ड हिस्ट्री हामी हेर्नेछौँ। र नेपाल लुब ओइल चाहिँ 1964 एडीमा सुरु भएको रहेछ। 1983 मा इस्टाब्लिस भएर ओके यसको सञ्चालन चाहिँ 1984 बाट सुरु भएको देखिन्छ। र यसले 67-68 को फिजिकलबाट छ हेर्ने हो भने 68 मा केही पनि दिएको छैन। 68-69 मा त्यो पनि 0% छ डिभिडेन्ड हिस्ट्री। 69-70 मा 20% क्यास डिभिडेन्ड र 20% बोनस दिएर टोटल 40% दिएको छ भने 70-71 मा क्यास डिभिडेन्ड 20% मात्र दिएको छ भने त्यस्तै 71-72 मा 10% क्यास डिभिडेन्ड दिएको रहेछ। 72-73 हेर्ने भने 10% क्यास र 10% बोनस दिएर 20% डिभिडेन्ड दिएको रहेछ। 73-74 मा 25% क्यास डिभिडेन्ड मात्र दिएको छ। 74-75 मा 30% क्यास डिभिडेन्ड र 10% बोनस दिएर टोटल 40% दिएको छ भने 75-76 मा 30% क्यास डिभिडेन्ड मात्र दिएको देखिन्छ। 76-77 मा 10% क्यास डिभिडेन्ड मात्र दिएको देखिन्छ। र यसरी नेपाल ओइलले आफ्नो डिभिडेन्ड हिस्ट्री यसरी दिएको देखिन्छ भने र अन्य हामी न्युजहरूलाई फलो गरेर हामी चाँडै नै र आज ओके अहिले चैतमा चाहिँ ब्याज दर अहिले पनि सस्तो रहेछ। र यदि तपाईँले यो समयमा आएर कुनै पनि कम्पनीले 10% बोनस वा डिभिडेन्ड दिन्छ भने त्यस्तो कम्पनीहरूमा तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 20% तपाईँको इयरली बोनस डिभिडेन्ड मतलब तपाईँको कमाइ चाहिँ 20% हुने भन्ने कुराहरू आएको रहेछ। र त्यसैले जति धेरै ब्याज दर सस्तो हुन्छ त्यति नै हामीलाई फाइदा हुने देखिएको छ। र आज मैले लामो बनाउन चाहिनँ र थोरै चार्ली मङ्गरको बारेमा यहाँ एउटा लेख छ। यो कुराहरूलाई तपाईँलाई मैले सेयर गर्न चाहेँ। चार्ली मङ्गर को हुन् त भन्दाखेरि चाहिँ चार्ली मङ्गर चाहिँ हामीले चिने जानेका इन्भेस्टर वारेन बफेटका दायाँ हात भनेर पनि बुझिन्छ। र चार्ली मङ्गर चाहिँ वारेन बफेटका सिइओ हुन् भने उहाँ चाहिँ उपाध्यक्ष हुन्। चार्ली मङ्गर उहाँको जन्म 1924 को जनवरी 1 मा भएको रहेछ। र उहाँहरू 19 वर्षको उमेरमा उहाँ आर्मी भर्ती हुनुभएको रहेछ र पछि गएर उहाँले हार्वर्ड विश्वविद्यालयमा आफ्नो अध्ययन पढाइ पढ्नुभएको रहेछ। पहिलो सुरुमा उहाँहरूले घर जग्गामा लगानी गर्नुभएको रहेछ चार्ली मङ्गरले। र मङ्गरले ज्याक विलियरसँग साझेदारी गरेर विलियर एन्ड मङ्गर कम्पनी नामक इन्भेस्टमेन्ट कम्पनी खोल्नुभएको रहेछ। र 1973 मा 32% र 1974 मा 31% घाटा खाएपछि उहाँहरूले 1976 मा कम्पनी बन्द गर्नुभएको देखिएको छ। र चार्ली मङ्गरको सफलता वारेन बफेटसँग जोडिएको भन्ने गर्ने रहेछ। र
र बफेटसँग पार्टनरसिप गर्नुभन्दा अगाडि पनि चार्ली मङ्गरले चाहिँ औसतमा 19.8% आफ्नो रिटर्न प्राप्त गर्नुभएको देखिएको छ। मङ्गरले 1984 देखि 2011सम्म वेस्को फाइनेन्सियल कर्पोरेसनको अध्यक्ष भएर काम गर्नुभएको रहेछ र स्टिल इन्सुरेन्स र तथा कर्जा लगानीसँग सम्बन्धित यो कम्पनीले वारेन बफेटको बक्सर हाथवेको पुण्य समितिमा रहेको सहायक कम्पनी भएको छ। ओके, पछि उहाँहरूले चाहिँ यो बक्सर हाथले बेच्नु भएको रहेछ। चार्ली मङ्गरको लगानी सिद्धान्त हेर्ने हो भने चाहिँ चार्ली मङ्गर र हामी वारेन बफेट अर्को बेन्जामिन ग्राहम यस्ता इन्भेस्टरहरू चाहिँ उहाँहरू चाहिँ भ्यालु इन्भेस्टर भनेर चिनिन्छ र चार्ली मङ्गर र बफेट एउटै कम्पनीका वा पार्टनर भए पनि उहाँहरूको चाहिँ इन्भेस्टमेन्ट फिलोसफी अलिकति फरक छ भन्ने कुराहरू उहाँहरू छ। जोखिमको लेखाजोखा गर्नुपर्ने रहेछ। चार्लीले लगानी गर्नु पूर्व जोखिमको उचित लेखाजोखा गर्ने गरेका छन्। कुनै पनि लगानीमा जोखिम कति छ र जोखिम मूल्य बापत आउने फाइदा कति छ भन्ने मापन गर्ने आवश्यक हुने उहाँको मान्यता छ। सुरक्षाको मार्जिन अन सेफ्टी राख्नुपर्ने हुन्छ। यो सँगै मूल्य वृद्धि र ब्याज दरमा पनि हुने परिवर्तनलाई ख्याल राख्नुपर्ने महत्त्वपूर्ण हुन्छ। अन्ततः आफूले लेखाजोखा गरेको जोखिमलाई भरपाई गर्न हरदम लागि पर्नुपर्नेमा मङ्गरले जोड दिएका छन्। त्यस्तै स्वतन्त्र निर्णय, मङ्गरले विचार र निर्णयको स्वतन्त्रताको कुरा गर्नुभएको रहेछ। विभिन्न मानिसको व्यक्तिगत विचारदेखि सञ्चार माध्यममा आएका खबरहरूले पनि लगानीकर्ताको निर्णयमा प्रभावित पार्ने गरेका छन्। तर यस्ता विचार र खबरहरूबाट प्रभावित हुनु हुँदैन, अर्थात् आफ्नो निर्णय स्वतन्त्र हुन आवश्यक छ। चार्ली वास्तविक, वस्तुपरक र विवेकपूर्ण निर्णय लिन जोड दिने गर्दछन्। लगानी गर्दा आफ्नो विचार र निर्णय अरू सहमत छन् कि छैनन् भन्ने विषयले कुनै महत्त्व राख्दैन र अरूको देखासिखी गर्दा आफूलाई नोक्सान पुर्याउनेछ। त्यसैले हरेक लगानीकर्ताले स्वविवेक निर्णय लिनुपर्ने हुन्छ भन्ने कुराहरू रहेछ। अध्ययन र तयारी, चार्ली आफै एक गहन अध्ययनकर्ता हुन् र उनले हरेक विषयमा अध्ययन गर्नुपर्ने बताउँछन्। चार्लीका अनुसार कुनै एक क्षेत्रको मात्र अध्ययन गर्नुभन्दा पनि हरेक क्षेत्रको हरेक विषयमा अध्ययन गर्नुपर्छ। आखिर लगानी कुनै एक विशिष्टकृत क्षेत्रमा मात्र सीमित नहुन सक्छ र आफूलाई स्मार्ट लगानीकर्ता बनाउने हो भने हरेक विषयमा किन भन्ने प्रश्न आवश्यक छ। अध्ययनले नै लगानीको लागि उचित तयारी गराउने र विभिन्न क्षेत्रमा ज्ञान हुँदा चुनौती सामना गर्न झन् सजिलो हुने उनी बताउने गर्दछन्। त्यस्तै गहन विश्लेषण, धेरैजसो लगानी नोक्सानीमा जानुको प्रमुख कारण विश्लेषणै नगरी हतारमा निर्णय लिनु गरेको देखिन्छ। चार्ली बजारको होइन, व्यापारको विश्लेषक बन्न सुझाउँछन्। अर्थतन्त्रको विश्लेषण गर्नुपर्ने पनि त्यति नै महत्त्वपूर्ण छ। जोखिम र फाइदालाई पनि उचित विश्लेषण गर्न सक्नुपर्छ। अघि बढ्नका लागि कहिलेकाहीँ पछाडि पनि फर्कनु पर्ने उनको भनाइ छ। अनि विश्लेषण गर्नुको तात्पर्य यो पनि हो, सोच र विश्लेषणलाई समय नदिँदा धेरै लगानी डुब्ने सम्भावना उत्तिकै हुन सक्छ। त्यसपछि पुँजीको उचित वितरण र विनियोजन भन्ने कुरा छ। आफूसँग भएको पुँजीलाई उचित परिचालन र वितरण गर्नु लगानीकर्ताको पहिलो काम हुने चार्ली भन्दछन्। एउटै लगानीसँग प्रेममा फस्नु नहुने उनको धारणा छ। यो किनभने लगानीकर्ता जहिले पनि समय, काल, परिस्थिति र अवसर अनुसार अगाडि बढ्नुपर्छ। एउटै लगानीलाई सधैँभर प्रेम गरेर बस्यो भने अर्को त्योभन्दा महत्त्वपूर्ण मौका गुम्न सक्नेतर्फ समेत सचेत हुन आवश्यक छ। र अन्तिममा धैर्यता राख्नुपर्ने छ। हामी सधैँ भन्छौँ बी प्यासेन्ट, र सेयर मार्केटमा भइसकेपछि आफ्नो धैर्यता चाहिँ सधैँ पनि हुनपर्दछ। समय, परिस्थिति र अवसरलाई पहिचान गर्न जति जरुरी छ त्यति नै धैर्य हुन पनि जरुरी छ। गलत निर्णयको शिकार कतिपय अवस्थामा धैर्यता नअपनाउँदा हुने गर्छ। हतारमा कारोबार र लगानी गर्दा आर्थिक भार थपिनेतर्फ सचेत हुन आवश्यक रहने चार्ली बताउँछन्। र सधैँ पनि इन्भेस्टर भइसकेपछि प्यासेन्ट हुन चाहिँ धेरै नै महत्त्वपूर्ण विषय हो। किनभने तपाईँहरूले लगानी गर्दै गर्दा र लगानीलाई जुन कम्पनीमा लगानी गर्नुभएको छ त्यो कम्पनीमा आफ्नो वेटिङ टाइम, समय दिनलाई पनि तपाईँहरूसँग धैर्यता हुनुपर्छ। किनभने तपाईँले किनेको कम्पनी, अहिले किनेको कम्पनी भोलि नै बढ्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्छ भने तपाईँ अधैर्य पनि हुन सक्नुहुनेछ र तपाईँले गलत निर्णय पनि लिन सक्नुहुनेछ। त्यो कम्पनीमा राम्रोसँग लगानी स्टडी गरेर कम्पनीको बारेमा, कम्पनीको पास्ट, प्रेजेन्ट र फ्युचर ग्रोथ र फ्युचरमा आउने उसले दिन सक्ने एउटा
डिभिडेन्ड हिस्ट्री वा फ्युचर कम्पनीको ग्रोथहरूलाई तपाईँहरूले अनुमान गर्नुभएको छ र त्यही अनुसार तपाईँहरूले धैर्य गरेर त्यो कम्पनीले कमाउने नाफाहरूमा चाहिँ तपाईँले धैर्य भएर वेट गर्नुभएको छ भने तपाईँले सधैँ नाफा कमाउनु हुनेछ भन्दै आजलाई भिडियो यति नै। र फेरि पनि लगानी गर्दाखेरि कृपया राम्रोसँग स्टडी गरेर लगानी गर्नुहोला। बजार अल टाइम हाईमा छ र अल टाइम हाईमा पनि कति धेरै कम्पनीहरू छन् कि जुन चाहिँ हामीले सस्तोमा पाउन सक्छौँ। त्यस्ता सस्तोमा कम्पनीहरू चाहिँ किनेर चाहिँ हामीले त्यो माथिसम्म बढ्दाखेरि चाहिँ हामीले नाफा धेरै कमाउन सक्छौँ, न कि माथि भएको कम्पनी किनेर हामीले थोरै नाफा वा हाम्रो रिस्क चाहिँ धेरै हुने गर्दाखेरि चाहिँ कम्पनी किन्दाखेरि सकेसम्म सपोर्ट लेभलमा भनेको जुन एउटा प्राइसमा चाहिँ धेरैपल्ट त्यो कम्पनी आएर रोकेको छ त्यो लेभलमा तपाईँहरूले किन्न सक्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ, न कि कुनै पनि कम्पनी माथि पुगेर बढेको छ र अनि त्यहाँबाट पनि अझै माथि जान्छ भन्ने कुराहरू लिनुभन्दा, त्यो रिस्क लिनुभन्दा तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ भने जुन कम्पनीको प्राइस चाहिँ एउटा पोइन्टमा आएर धेरैपल्ट आएर टेस्ट भएको छ त्यो पोइन्टमा तपाईँहरूलाई किन्दा धेरै फाइदा हुनसक्छ। किनभने घाटा खाने बियर गर्ने क्यापेसिटी मतलब घाटा जाने कम हुनेछ। त्यसैले कम्पनीहरू हेर्दाखेरि राम्रो कम्पनी मात्र होइन कि राम्रो स्टक पनि हेर्नु पर्दछ। स्टक चाहिँ कस्तो राम्रो भन्दाखेरि जुन स्टक चाहिँ अलिकति बढ्नलाई चाहिँ रेडी भएको छ, कुद्नलाई रेडी भएको छ, त्यस्ता कम्पनीहरूमा तपाईँहरूले लगानी गर्नुभयो भने तपाईँलाई सधैँ फाइदा हुनेछ भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम। र भोलि फ्राइडे सटरडे राम्रोसँग कम्पनीहरू स्टडी गर्नु होला। अब हामीले हाम्रो सेयर मार्केट अल टाइम हाईमा देखिरहेका छौँ। त्यसैले लगानी गर्दाखेरि कृपया राम्रो कम्पनी, राम्रो बोनस दिने कम्पनी, अझै सेफ इन्भेस्टमेन्ट गर्ने मैले तपाईँहरूलाई मतलब एउटा सूचना वा सुझाव दिँदै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब भन्दै बाई बाई। थप कुरा आगामी भिडियोमा आउने नै छ। र अगाडिको भिडियो हेरेर तपाईँहरूले अहिलेसम्म पनि कुनै कम्पनीहरू नआएकोले गर्दाखेरि मेरो 1 लाख रुपियाँ बाँचिरहेछ र तपाईँले पाउने रिवार्ड पनि मसँगै छ भन्दै आजलाई छुट्टिन चाहे।